यहाँहरूलाई जय मसीह सबैजना एकदमै प्रभुमा आशिषमा सकुशल हुनुहुन्छ होला। प्रभुको अनुग्रह हामी सबैजना माथि आजको दिन होस्। र यो समय फेरि पनि हामी गएको हप्ता झैँ हाम्रो दिदी लिजेट हामीसँग हुनुहुन्छ। हामी उहाँलाई ताली बजाइकन स्वागत गर्नेछौँ र विशेष गरी so this time we would like to welcome once again our sister Lisette, who is with us to bless us. So we just clap our hand to welcome you, and then the rest of the time is in your hand. Thank you. Jai Masih. Jai Masih. Thank you so much for welcoming me back. हुन्छ बहिनीको अनम्युट छ। It is good to see you again, and what an honor to be with you today again. अनि तपाईहरुलाई फेरि आजको दिन फेरि पुनः स्वागत गर्नु भएको नि धन्यवाद दिन चाहन्छु। अनि यो बिहानी फेरि पनि तपाईहरुसँग समय बिताउनु पाउँदा एकदमै हर्षित छु। How was your week? हजुरको हप्ता कसरी बित्यो त? Did you laugh? तपाईहरु हाँस्नु भयो? Did you make any memories? अनि तपाईहरुले केही स्मरणहरु बनाउनु भयो? Today we will continue our time together and focus on ourselves and each other. आज हामी फेरि पनि त्यही कुरालाई निरन्तरता दिनेछौँ। अनि आज हामीले अस्तिको हप्ता जसरी हैन हामी आफै चाहिँ एक अर्कादेखि भिन्न भिन्न व्यक्तिहरु हौं भन्ने विषयमा अनि यी कुराहरु सिक्दै थियौं। यही कुराहरु हामी फेरि आज निरन्तरता दिनेछौँ। And today I would like to focus on fragrance or maybe perfume. आज तपाईहरुको माझमा चाहिँ म विशेष चाहिँ एउटा सुगन्ध अर्थात मिठो वासना हैन त्यो उमा चाहिँ म केन्द्रित हुन चाहन्छु। अत्तर Let me read for you from 2 Corinthians. And it says, our life are a fragrance presented by Christ to God. This is a life-giving perfume. हुन्छ म यहाँ तपाईहरुको लागि पढिदिनेछु। दोस्रो कोरिन्थी 2:15 लाई यसरी लेखिएको छ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौ। आमेन। And we would like to think about the sweet smells and different smells today. अनि यो आज चाहिँ हामी यहाँ विभिन्न प्रकारको सुवासनाहरूको विषयमा हामी चाहिँ आज सुन्ने छौं अनि म भन्नेछु। The other day I went down to the market here and I passed the fruit section and I smelled that sweet smell. There were mangoes and there were melons and there was just sweet. म चाहिँ यो हप्ता चाहिँ तल बजारतिर झरेको थिएँ अनि बजारमा गएपछि चाहिँ त्यहाँनिर मैले विभिन्न प्रकारको फलफुलहरू देखेँ अनि त्यहाँनिर त्यो फलफुलहरूको यति मिठो मिठो वासना आइरहेको थियो। आँपको हरेक कुराको त्यहाँनिर चाहिँ एकदमै मिठो मिठो वासनाहरू मैले त्यहाँनिर लिइरहेको थिएँ। Sometimes when someone is leaving a room, you can still smell the fragrance from a person. अनि कहिलेकाहीँ चाहिँ हामी एउटा कोठामा बसिरहँदाखेरि चाहिँ एउटा व्यक्तिबाट त्यो आउने एक प्रकारको सुवासना अर्थात गन्ध। Actually, when you leave a room, people can still smell your fragrance. अनि हामी त्यो कोठामा रहँदाखेरि हामी जुन प्रकारको हाम्रो वासना अर्थात सुवासना हाम्रो आउँछ अनि हामीले त्यो कोठा छोडेर गएपछि पनि अरु आउने मान्छेहरूले पनि अर्थात अरु परिवारका सदस्यहरूले पनि हाम्रो त्यो सुवासना चाहिँ त्यो कोठामा त्यो माहौलमा चाहिँ महसुस गर्न सक्छ। Because we all leave a smell behind us. किनभने चाहिँ छोड्छौं। It's positive, it's sweet, it's nice, it's positive. अनि यो चाहिँ एकदमै मिठो हैन कसैलाई मन पर्ने राम्रो and we're like, yeah.
दाइ आउनु भएको थियो उहाँसँग चाहिँ हामीले सँगै खाना खाने समय बिताउने मौकाहरू पाएका थियौँ अनि जब उहाँसँग हामी बसेर समय बितायौँ खानाहरू खायौँ अनि त्यस पश्चात उहाँ आफ्नो गन्तव्य स्थानतर्फ फर्केर जानुभयो त्यसपछि मैले भनिरहेको थिएँ आहा कस्तो रमाइलो माहौल कति आनन्दमय समय हामीले बितायौँ कस्तो रमाइलो एकदमै आनन्दमय भनेर त्यो महसुस भइरहेको थियो I've met with people and I feel like, oh, after they left the room, oh, I feel uncomfortable. अनि कहिलेकाहीँ चाहिँ कोही व्यक्तिहरूसँग म भेट्छु अनि उहाँहरूसँग भेटे पश्चात चाहिँ जब त्यो कोठाबाट उहाँहरू जानुहुन्छ त्यसपछि चाहिँ उहाँहरूको त्यो सुवासना जुन छ त्यो कुरा मलाई मन पर्दैन मलाई चाहिँ एकदमै मलाई चाहिँ मन पर्दैन. So today is the question, when you leave the room, what fragrance do you leave behind? अनि आज हजुरको लागि चाहिँ प्रश्न छ जब तपाईहरु चाहिँ आज कुनै पनि ठाउँमा जानुहुन्छ अथवा कुनै पनि ठाउँमा रहनुहुन्छ त्यहाँबाट निक्लेर जाँदाखेरि चाहिँ आज तपाईहरुले छोडेर गएको त्यो सुवासना चाहिँ कस्तो छ त? In the morning when Brother Christian leaves me to go to the CAF office, he gives me a kiss. And after he's gone, I cannot see him, but I can smell him. And if my hand touches it, I can smell him and I can think of him. दाइ क्रिस्चियन चाहिँ जब उहाँ चाहिँ क्याफ अफिसमा जान अगाडि चाहिँ आएर हाम्रो दिदीलाई चाहिँ उहाँले किस गर्नुहुन्छ अरे गालामा अनि उहाँले किस गरेर गइसक्नु भएपछि त्यहाँनेर फेरि पनि दाइ क्रिस्चियनलाई उहाँको आँखाले देख्न सक्नुहुन्न तर उहाँले चाहिँ त्यो उहाँको सुवासनालाई चाहिँ महसुस गर्न सक्नुहुन्छ अनि जब उहाँले चाहिँ यसो गरेर छुनुहुन्छ अरे तब चाहिँ उहाँको त्यो उपस्थितिको महसुस उहाँले त्यहाँनेर गर्नुहुन्छ अनि उहाँलाई चाहिँ आनन्द लाग्छ अरे. In Swedish we have a word eftervärme. It means after heat, after warm, and it talks about the afterglow, that warm, that pleasant feeling, something really good, that it's still there after someone has left. अनि उहाँहरुको त्यहाँनेर चाहिँ कस्तो भनाइ छ भने त्यो एक प्रकारको न्यानोपना अर्थात् एक प्रकारको त्यो न्यानो महसुस त्यो कुराहरु चाहिँ त्यहाँ रहिरहन्छ त्यो तातोपना अर्थात् न्यानोपना चाहिँ रहिरहन्छ जब एकजना व्यक्ति if someone has died, after that person has died, we can say, oh, I still feel this after warm. He is still here, she is still here. अनि कसैको मृत्यु पश्चात पनि त्यो चाहिँ एकदमै राम्रो शब्द भनिरहनु भएको छ उहाँले कसैको मृत्यु पश्चात पनि उहाँको उपस्थिति उहाँको त्यो हरेक कुराहरुको महसुसपनाहरु चाहिँ त्यो चाहिँ भइरहन्छ अनि उहाँहरुले भन्ने गर्नुहुन्छ उहाँको त्यो एकदमै न्यानो उपस्थिति अर्थात् त्यो माया प्रेम त्यो चाहिँ अझैसम्म मसँग यहाँ छ भनेर हामी चाहिँ भन्ने गर्छौं. But it can also be between two people having good conversation and you have gone different ways. अनि त्यो कुरा चाहिँ हामी दुईजना असल मित्र साथी परिवारसँग पनि हुन सक्छ जो चाहिँ सँगै थियो अनि केही समयको लागि चाहिँ उहाँहरु अलग भएर विभिन्न ठाउँहरुमा जानु भएको छ त्यतिखेर पनि. The other day, Facebook in my phone reminded me that when we came to Kathmandu after you had the horrible earthquake, and it said on the airplane back home, it was Sister Fern, Brother Christian and I, and we wrote, we leave Kathmandu today, but the feeling of sisters and brothers are still in our heart. अनि म गएको केही वर्ष अगाडि अर्थात् म चाहिँ नेपाल आएको थिएँ त्यो भूकम्प गए पश्चात हामी आएको थियो नेपाल अनि नेपाल आउँदाखेरि त्यहाँनेर हामी रह्यौं अनि बस्यौं अनि जब फर्केर हामी फेरि पनि आफ्नो वासस्थानमा आउँदै थियौं अनि त्यतिखेर चाहिँ मलाई हिजो मैले फेसबुक हेर्दै गर्दा ती कुराहरु स्मरण भइरहेको थियो अनि फर्केर आउँदाखेरि चाहिँ हामी अब फेरि फर्केर जाँदैछौं भनेर त्यो फेसबुकमा लेखेका कुराहरु अनि त्यसपछिबाट मेरो उहाँको श्रीमान क्रिस्चियन अनि उहाँ चाहिँ जब फर्केर आउँदै हुनुहुन्थ्यो उहाँहरु आए तापनि उहाँहरु भित्र चाहिँ त्यो नेपालको अनि काठमाडौँका मानिसहरु प्रतिको त्यो माया प्रेम चाहिँ अझै पनि छ. How do we, you and I, spread the fragrance of Christ? अनि आज तपाई अनि मैले चाहिँ प्रभु येशू ख्रीष्टको सुवासना चाहिँ मानिसहरुको माझमा कसरी बाँडिरहेका छौं कसरी छोडिरहेका छौं. When you leave a room or the office or the market,
what kind of fragrance do you leave? जब तपाईँ आफ्नो कोठा होस् या त कुनै बजारमा मानिसहरूसँग भेटघाट गरेर होस् या चाहिँ अन्त कुनै ठाउँमा होस् त्यहाँ अफिसतिर होस् तपाईँ जानुहुन्छ अनि त्यहाँबाट तपाईँ निक्लेर तपाईँको उपस्थिति त्यहाँबाट निक्लेर आइसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो खालको सुवासना तपाईँहरूले चाहिँ छोडिरहनु भएको हुन्छ? Do you build up people or do you tear down people? तपाईहरुले चाहिँ त्यतिखेर चाहिँ मानिसहरूलाई चाहिँ निर्माण गर्ने काम गर्दै गर्नु भएको हुन्छ कि उनीहरूलाई भत्काउने तोड्ने काम गरिरहनु भएको हुन्छ? I think the fragrance we leave behind is related to our inside and our relationship to God. अनि मलाई लाग्छ आज हामीले छोड्दैको त्यो सुवासना चाहिँ आज तपाईँ अनि मैले जुन सुवासना मानिसहरूको माझमा छोड्दैछौँ त्यो चाहिँ आज परमेश्वरसँग तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध कस्तो छ अनि परमेश्वरसँग आज हाम्रो झुकाव कस्तो छ भन्ने कुराहरूको चाहिँ सबै कुराहरूको चाहिँ त्योले चाहिँ एउटा जानकारी दिँदछ। What does your inside look like? तपाईको भित्री हृदयमा चाहिँ आज तपाईँ कस्तो हुनुहुन्छ? Is it messy? त्यो चाहिँ एकदमै छरपष्टै भएको एकदमै बिग्रिएको छ? You know, sometimes I need to clean my wardrobe. My clothes and my things are messy. अनि तपाईहरुलाई थाहा छ म कहिलेकाहीँ मेरो सम्पूर्ण सामानहरुलाई चाहिँ सरसफाई गर्ने गर्छु किनभने सबै भित्केको बिग्रेको फोहोर भएको हुन्छ अनि मेरो कपडाहरु पनि धुने सबै कुराहरु सरसफाई गर्न मिलाउने काम गर्छु। In here I have my inside wardrobe. Sometimes it's messy and I need to clean it. अनि मेरो यहाँ भित्र हृदय पनि त्यस्तै छ एउटा कोठा जस्तै जानेर चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै बिग्रेको भत्केको गनाउने हरेक कुराहरु हुन्छ अनि त्यसलाई चाहिँ मैले कहिलेकाहीँ धुनु र सफा गर्नुपर्छ। In the West, in Sweden and America, we often do a spring cleaning of our wardrobes and house before the summer comes. अनि अमेरिकामा चाहिँ हामीले चाहिँ स्प्रिङमा चाहिँ जहिले पनि घरहरु सरसफाई गर्छौं अनि समर आउनु अगाडि चाहिँ सबै कुरा चाहिँ हामी सरसफाईहरु गर्छौं। Maybe it's time to do a spring cleaning and clean your inner wardrobe, your inner closet. हुन सक्छ यो घडी यो समय चाहिँ आज हाम्रो लागि पनि त्यही स्प्रिङमा उहाँहरूले सरसफाई गर्ने जस्तै समय हो कि आज तपाईँ र मैले चाहिँ हाम्रो भित्री कुराहरूलाई सरसफाई गर्ने धुने समय। Sometimes when you clean, it's good to get help from someone. अनि कहिलेकाहीँ चाहिँ हामीले सरसफाई गर्दा एक अर्काको सहयोग लिनु चाहिँ एकदमै राम्रो हो अनि कहिलेकाहीँ लिनु पनि पर्छ। You know, if you've done a lot of cleaning, maybe outside your house or in your house, it's so much that you need someone to help to take you to the garbage. अनि कहिलेकाहीँ चाहिँ तपाईले आफ्नो घर सफा गर्नुहुँदा अर्थात् वरिपरिको वातावरणहरूलाई सरसफाई गर्नुहुँदा एकदमै तपाईलाई एक्लै जानेर गाह्रो भइरहेको हुन्छ अनि त्यहाँनेर तपाईलाई चाहिँ कोही सहयोगी चाहिन्छ जसले चाहिँ तपाईलाई त्यहाँनेर तपाईले निकाल्नु भएको फोहोरहरूलाई बटुलेर डस्टबिनमा हाल्दियोस् या त फोहोर फाल्ने ठाउँमा लगिदियोस्। And I think if you clean your inner emotions, sometimes you maybe need someone else to say, come alongside me. I've got rid of this sin now. Can you help me to take it to the cross? Do you want to pray with me? अनि कहिलेकाहीँ चाहिँ हामी भित्र भएको त्यस्तै त्यो फोहोर मैला कचराहरूलाई हामीले फाल्ने क्रममा चाहिँ कहिलेकाहीँ हामीलाई अरू दोस्रो मानिसको चाहिँ आवश्यकता पर्दछ जसले चाहिँ आज तपाईँ र मेरो त्यो पापलाई अनि पाप स्वभावहरूलाई भित्र हृदयमा भएका ती विचारहरूलाई कुराहरूलाई निकाल्दाखेरि चाहिँ उहाँहरूले मद्दत गरिदिनुहुन्छ अनि ती सबै हाम्रो पापहरूलाई चाहिँ निकालिकन क्रुसको फेदीसम्म लग्नलाई मद्दत गर्नुहुन्छ। In the 2 Timothy chapter 1 verse 15 to 18, especially in the Message version, you can read this. Many are the time I've been refreshed at that house, and I love that. I've been refreshed in that house. हुन्छ यहाँ उहाँले भन्दै हुन्थ्यो दोस्रो तिमोथी 1:15 म पढिदिने छु। हुन्छ त 1:15 एसियामा हुनेहरू सब मबाट तर्किएका तिमीलाई थाहै छ तीमध्ये फुगेलस र हेर्मोगेनस हुन्। दोस्रो तिमोथी कि पहिलो? दोस्रो तिमोथी दाइ हजुर दोस्रो तिमोथी 1:15 1:15
2 Timothy 1:15. Yes, 1:15 to 18. ओके 18 सम्म दाइ हजुर. अनि प्रभुले ओनेसिफरसका घरनालाई कृपा राखुन्, किनभने तिनले मलाई अक्सर हौसला दिन्थे र मेरो साङ्लाको शरमा मान्दैनथे. तर तिनी रोम आएपछि धुइटी खोजेर मलाई भेटाए. प्रभुको दिनमा तिमीलाई प्रभुले कृपा प्रदान गरून्. तिमीलाई राम्ररी थाहै छ एफिससमा तिनले मेरो पुरा सेवा गरेथे. आमेन. Being together like under lockdown, it's really hard. अनि सँगै रहनु त्यही पनि यो लकडाउनको परिस्थितिमा चाहिँ एकदमै कठिन छ. It's a gift because we get more time together. अनि यो चाहिँ एउटा हामीलाई चाहिँ एउटा उपहार पनि हो कि हामी सबैजना सँगै रहन. And it's wonderful. अनि यो चाहिँ एकदमै असल एकदमै राम्रो पनि. But it's not easy to be together the whole time. तर पनि सँगै रहिरहन लामो समयसम्म त्यो चाहिँ एकदमै गाह्रो हुन्छ. Someone told me the other day, my wife tells me and my son tells me that I have anger issue. अनि उहाँलाई कसैले भन्दै हुनुहुन्थ्यो कि आज मेरो श्रीमती चाहिँ एकदमै मसँग रिसाउँछ, मेरो छोराले मेरो श्रीमतीले चाहिँ म एकदमै रिसाउने स्वभावको छु भनेर मलाई भनिरहेको थियो भनेर उहाँसँग शेयर गर्दै हुन्थ्यो. So my friend asked me, what can I do? अनि उहाँको साथीले चाहिँ उहाँलाई सोधिरहेको थियो यो समयमा चाहिँ अब म के गर्ने त, कसो गर्ने? He's a really nice guy. He's a pastor in another country. अनि उहाँ चाहिँ एकदमै असल साथी अर्थात् पास्टर पनि हुनुहुन्छ अर्कै देशमा. But he's been in lockdown for a long time with his wife and his son. तर उहाँ चाहिँ धेरै लामो समयदेखि चाहिँ यो लकडाउनको कारणले गर्दा आफ्नो श्रीमती र छोरासँग घरमा रहिरहनु भएको छ. He's enjoying it. उहाँले एकदमै रमाइलो पनि लिइरहनु भएको छ. He's very busy. He's doing online service. अनि उहाँ एकदमै व्यस्त हुनुहुन्छ. उहाँले चाहिँ यसरी नै अनलाइन सेवाहरू पनि सञ्चालन गरिरहनु भएको छ. But now the wife and his son, they complain and said, you are angry so often. अनि तर अहिले चाहिँ उहाँको श्रीमती र उहाँको छोराले चाहिँ उहाँलाई भन्नुहुन्छ तपाई साह्रै रिसाउने मिजाजको हुनुहुन्छ, कति बिघ्न रिसाउनुहुन्छ तपाई. So I said to him, first of all, it's okay, it's normal to get angry. अनि मैले उहाँलाई सम्झाइरहेको थिएँ कि रिसाउनु यो घडी यो समय चाहिँ ठिकै हो, यो चाहिँ एकदमै सामान्य हो. You are not a bad person because you feel angry. तपाईलाई रिस उठ्छ यसको कारण तपाईँ नराम्रो मान्छे नराम्रो व्यक्ति हो भन्ने चाहिँ होइन. God doesn't love you less because you're angry. अनि तपाईँ रिसाउनुहुन्छ जसको कारणले गर्दा परमेश्वरले तपाईलाई गर्ने त्यो प्रेम घटेको छ अर्थात् थोरै छ भन्ने होइन. In James, we can read from James 1:19. याकूब 1:19 मा हामी पढ्न सक्छौं. यहाँ यसरी can you read it in it says, be quick to listen, slow to speak, slow to get angry. And then in verse 21, get rid of filth and evil in your life. प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ. यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ. आमेन. Amen. So what does that mean? अनि यो भनेको चाहिँ के हो त? I think it means that we got 2 ears and we got 1 mouth. मलाई लाग्छ यो भनेको चाहिँ आज हामीहरु सबैजनासँग दुईटा कान छ अनि एउटा मुख. I think God helped us to indicate, listen more, speak less.
हुन सक्छ परमेश्वरले चाहिँ आज दुईटा कान दिनुभएको छ जसको कारणले चाहिँ धेरै सुन अनि एउटा मात्रै मुख दिनुभएको छ जसको कारणले चाहिँ आज थोरै बोल I think it's always, and I love to talk. I talk too much, but I need to practice to listen to others. म चाहिँ धेरै बोल्छु मलाई धेरै बोलिरहन मन लाग्छ तर मैले अब सिक्नु पर्नेछ आज बोल्नु भन्दा पनि धेरै सुन्नु चाहिँ मैले सिक्नु पर्नेछ I think when we listen, we understand the other person more and more. अनि मलाई लाग्छ जब हामी सुन्छौं तब हामी सुन्दा चाहिँ अरु मानिसहरुलाई चाहिँ अझै धेरै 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 हामी बुझ्न सक्छौं I think the warning there, slow to speak, is because when I get upset, when I get angry, my mouth wants to say things. अनि मलाई लाग्छ बोल्नमा चाहिँ ढिलो हुनु अर्थात् हतार नगर्नु तर किनभने कहिलेकाहीँ म रिसाउँदा चाहिँ धेरै के बोल्नु मन लाग्छ मलाई Sometimes my mouth and I want to say things that are not true. अनि कहिलेकाहीँ मेरो मुख र मैले चाहिँ यस्ता कुरा भन्न रुचाउँछु जुन कुरा चाहिँ त्यो सत्य पनि छैन You always do this. You always do this. You never do this. You never do this. अनि भन्ने गर्छु तपाई जहिले पनि यसो गर्नुहुन्छ यसो गर्नुहुन्छ यसो गर्नुहुन्छ यो चाहिँ कहिले पनि गर्नुहुन्न यस्तो कुरा चाहिँ कहिले पनि गर्नुहुन्न Of course that's not true. यो सत्य हो मैले भनिरहेको कुराहरु सत्य होइनन् No one always does something. किनभने कुनै पनि व्यक्तिले एउटै कुरालाई बारम्बार दोहोर्याएर गरिरहँदैन Also no one never does something. अनि कसैले कुनै व्यक्तिले कुनै कुरा कहिले पनि नगर्ने पनि होइन Sometimes you never take out the trash, the garbage. अनि कहिलेकाहीँ तपाईले कहिले पनि राम्रो के भन्छ नराम्रो फोहोरहरु चाहिँ अब फोहोरहरु फाल्ने ठाउँमा अर्थात् उसमा चाहिँ गर्नुहुन्न राम्रो ठाउँमा राख्नुहुन्न लाउनुहुन्न Actually maybe he does, but not so often, and I like some help. हुन सक्छ उहाँले गर्नुहुन्छ तर सधैँ नगरे तापनि उहाँले कहिलेकाहीँ चाहिँ गर्नुहुन्छ अनि जुन कुरा चाहिँ आज त्यो कहिलेकाहीँ गरेको कुराहरु पनि मेरो नजरमा चाहिँ नगरेको सरह हुन्छ Maybe we say you always leave your things behind. हुन सक्छ हामी भन्ने गर्छौं तपाई जहिले पनि सामान लथालिङ्गे अर्थात् भत्ताभुङ्गै छोड्नुहुन्छ That's not true. Sometimes my son leaves his things behind, but not always. अनि कहिलेकाहीँ उहाँको छोराले पनि सामानहरु त्यसरी पिछाडी अब नमिलाइकन छोडेर जान्छ तर कहिलेकाहीँ मात्रै सधैँ होइन When you allow your tongue to start speaking, it can go crazy and speak so much. अनि कहिलेकाहीँ चाहिँ हाम्रो यो सानो जिब्रोलाई अथवा मुखलाई हामी जब बोल्न दिन्छौँ बोल्दा यसले नाना थरी के बोली पठाउँछ के बोली पठाउँछ आज सब थोक यसले बोल्छ हैन यो हामीले दिँदाखेरि चाहिँ I think that's why it says be slow to get angry. अनि त्यही भएको कारणले होला वचनले भनेको आज रिसाउनमा चाहिँ ढिलो हो It also says in verse 21, get rid of filth and evil in your heart, in your life. याकुब 1:21 ले पनि भन्छ यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाइदेऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारणा गर जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्नुहुन्छ I think we need to clean our inner closet. We need to look through. We need to open and see what do we have here. अनि मलाई लाग्छ हामीले चाहिँ हाम्रो भित्री कुराहरुलाई पनि यसो खोलेर दराज खोलेको जस्तै हैन खोलेर भित्री कुराहरुलाई पनि हेर्न आवश्यक छ कि त्यहाँनिर के फोहोर भइरहेको छ के मैला कुराहरु छ जसलाई चाहिँ हामीले धुनु पर्छ कि सफा गर्नु पर्छ कि निकालेर फाल्नु पर्छ ती कुराहरु हेर्न आवश्यक छ I also want to ask you a question. What do you feed your thoughts? What kind of food do you eat for your emotions and for your spirit? म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु आज तपाईहरु चाहिँ तपाईहरुको समाजलाई चाहिँ कसरी के कुरा खुवाउँदै हुनुहुन्छ तपाईहरुको दिमागलाई के कुराले भर्दै हुनुहुन्छ अनि तपाईहरुको आत्मालाई अनि तपाईहरुले चाहिँ कस्तो खुराकहरु दिदै हुनुहुन्छ I think that the thing that we put into our head stays there.
अनि मलाई लाग्छ जुन कुरा चाहिँ हामी हाम्रो मस्तिष्कमा भर्छौँ राख्छौँ ती कुरा चाहिँ भित्र बस्छ हाम्रो मस्तिष्कमै बस्छ I think if we feed ourselves only with violent things on TV, then they would be in our head. अनि मलाई लाग्छ जब तपाईहरु चाहिँ धेरै समाचारहरु सुन्नुहुन्छ विभिन्न प्रकारको कुराहरु जुन टिभीमा देखाइन्छ एकदमै डरका त्रासका एकदमै के भन्नु एकदमै झगडावाला कुराहरु जुन कुरालाई चाहिँ तपाईहरु हेर्नुहुन्छ ती कुराहरु चाहिँ जब हेरेर तपाई आफ्नो मस्तिष्कमा सञ्चय गर्नुहुन्छ भने ती कुराहरु नै तपाईको मस्तिष्कमा बस्ने गर्दछ I think what we listen to or what we watch it's coloring what comes out of us. अनि जुन कुरा तपाईहरु हेर्नुहुन्छ जुन कुरालाई तपाई मस्तिष्कमा हेरेर सुनेर सञ्चय गर्नुहुन्छ ती कुरा नै हाम्रो भित्रबाट चाहिँ बाहिर निक्लिरहेको हुन्छ It says in Ephesians 4:26. एफिसी 4:26 ले यसो भन्छ You must display a new nature because you are a new person created in God's likeness, righteous, holy and true. So put away all falsehood and tell your neighbor the truth because we belong to each other. And don't sin, he says in verse 26, don't sin by letting anger gain control over you. हुन्छ यहाँनिर उहाँले 25 देखि नै पढ्नु भयो 25 र 26 लाई म यहाँ पढिदिनेछु यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल किनकि हामी एउटै शरीरमा एक अर्काको अंगहरू हौं क्रोध गर तर पाप नगर घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियावलसलाई मौका नदेऊ आमेन It also says in verse 27, for anger gives a mighty foothold to the devil. अनि 27 ले भन्छ दियावलसलाई मौका नदेऊ हैन त्यहाँनिर चाहिँ दियावलसले पनि मौका पाउनेछ So what to do? What if I feel angry? त्यसो भने के गर्ने त मलाई रिस उठ्यो भने म के गर्ने What is okay to do when I'm angry? अनि मलाई रिस उठ्दाखेरि ठीक छ मलाई रिस उठ्यो अब के गर्ने त What is not okay to do when I'm angry? अनि मलाई रिस उठ्दा कुन कुरा चाहिँ मैले गर्नु हुँदैन त It is never ever okay to hit someone. अनि यो रिसाउँदाखेरि यो गर्नु पर्छ यो गर्नु हुँदैन भन्ने चाहिँ आज कसैलाई पनि छैन Even if you're so angry, it is not okay to hit your wife or your husband. किनभने तपाईहरुलाई एकदमै बिग्न रिस उठ्यो तपाईहरुलाई एकदमै बिग्न रिस उठ्यो भने पनि तपाईहरुले चाहिँ गएर चाहिँ पिट्ने कुरा हिकाउने कुरा चाहिँ गर्नु हुँदैन तपाईहरुले गएर तपाईको श्रीमतीलाई कुट्ने या त हैन बालबच्चालाई पिट्ने त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन It is never okay to hit your son or your daughter. अनि तपाईहरुलाई रिस उठ्दाखेरि गएर चाहिँ तपाईको छोराछोरीलाई पिट्नु चाहिँ कहिले पनि यो चाहिँ राम्रो होइन It is also not okay to hit your sister or your brother. Even your brother in Christ is never okay. अनि तपाईहरुलाई रिस उठ्दा गएर तपाईहरुले तपाईको दाइलाई दिदीलाई भाइ बहिनीलाई पिट्नु पनि राम्रो होइन हुन सक्छ उहाँहरु प्रभुमा राम्रो नहोला तर पनि गएर तपाईहरुले पिट्नु चाहिँ त्यहाँनिर राम्रो होइन It's also not okay to grab someone so hard so you can see the marks on the person's arms. Never okay. अनि तपाईहरुलाई रिस उठ्यो भने गएर कसैलाई यस्तै पकडेर चाहिँ तान्नु अर्थात लसार्नु त्यो पनि राम्रो हैन ताकि त्यो उलाई यति बिग्न दुख्ने गरी हैन उसको त्यो तपाईको हातको डाम चाहिँ उसको पाखुराहरुतिर रहन्छ नि त्यस्तै पनि पकड्नु राम्रो होइन It's never okay to shout and scream at someone and say you are stupid, you are bad. It's never okay. अनि तपाईलाई रिस उठ्यो भन्दैमा कसैलाई गएर तिमी तपाई चाहिँ नराम्रो हुन सक्छ तिमी चाहिँ यस्तो छौ तिमी उस्तो छौ भनेर गाली गर्नु पनि त्यो पनि राम्रो होइन It's not okay to threaten someone. If you do this will happen. अनि कसैले तपाईहरुले रिस उठ्यो भने गएर भने यसो गर्छु भनेर हैन ट्रस्ट देखाउने कुराहरु पनि राम्रो होइन If for children, if you're a little child,
It's so scary. It is so scary. Mom and dad maybe will leave me. They get so scared. अनि कहिलेकाहीँ हामी सानो सानो बच्चाहरूलाई हाम्रो नानीहरूलाई होइन ट्रस्ट देखाउने गर्छौँ तिमीले यसो गर्यो भने चाहिँ म छोडेर जान्छु तिमीलाई तिमीले यसो गर्यो भने तिमीलाई यहाँ एक्लै राखिदिन्छु होइन तर त्यो कुराले गर्दा चाहिँ त्यो सानो सानो नानीहरूको हृदयमा चाहिँ एकदमै बिघ्न डर बसेको हुन्छ ला मेरो मम्मीले मलाई छोडेर जाने हो कि मेरो पापाले मलाई छोडेर जाने हो कि भन्ने कुराको त्यो डर ट्रस्ट चाहिँ उनीहरूको हृदयमा हुन्छ अनि हाम्रो त्यो सानो शब्दले चाहिँ आज उनीहरूको हृदयमा यस्तो बिघ्न डर त्रास ल्याइदिन्छ कि आज उनीहरूले सोच्नु थाल्छ सायद म चाहिँ असल छोरा होइन होला म असल छोरी छैन होला म असल छँदै छैन होला त्यही भएर कसैले पनि मलाई प्रेम गर्नुहुन्न भन्ने कुरा उहाँहरूले सोच्न थाल्छ And here's the really strange thing. When you start thinking that maybe I'm a bad boy, maybe my mom doesn't like me, maybe my father hates me, then you become a bad boy or a bad girl. अनि अचम्मै लाग्दो कुरा चाहिँ के छ भने जब त्यो व्यक्तिले चाहिँ यस्तो सोच्न थाल्छ म चाहिँ असल छैन म चाहिँ एकदमै खराब व्यक्ति होला त्यही भएको कारणले गर्दा मलाई मेरो मम्मीले मेरो पापाले कसैले पनि मलाई प्रेम गर्नुहुन्न भन्ने कुरा जब उसले चाहिँ त्यो मस्तिष्कमा राखेर सोच्न थाल्छ त्यसले चाहिँ उसलाई साँच्चै नै त्यो नकारात्मक परिणाममा लान्छ उसलाई चाहिँ नराम्रोतिर लान्छ Then you become very naughty. You want to please mom and dad. But everything you do, you drop the tea and everything goes wrong. And again they scold. And you feel so sad. अनि त्यो कुराले चाहिँ त्यो सोचाइले चाहिँ उसलाई एकदमै निराशातर्फ लान्छ अनि उसले चाहिँ नराम्रो कुरा गर्न थाल्छ म नराम्रै त रहेछु म कहिले नि राम्रो हुन सकिनँ भनेर उसले चाहिँ झन् नराम्रो कुरा गर्न थाल्छ होइन लगेर चिया खाऊ बाबु चिया खाऊ नानी भनेर दिएको कुरा पनि उसले घोप्टाइदिन्छ फालिदिन्छ अनि झन् बिग्न हामीलाई रिस उठ्छ झन् बिग्न हामी कराउन थाल्छौँ And also if you're adult, if you're wife and husband, it can also destroy your emotions. अनि ठुलोहरुमा पनि आज तपाईहरुको श्रीमान श्रीमतीमा पनि यस्ता कुराहरुले चाहिँ तपाईहरुको सोचाइ तपाईहरुको चाहिँ भत्ताभङ्ग गर्न सक्छ Maybe I know I'm a wife. I know maybe we start thinking, oh, maybe he doesn't love me any longer. सक्छ श्रीमान श्रीमतीमा पनि हैन त्यस्ता कुराहरु हुँदाखेरि चाहिँ श्रीमतीले भन्न सक्ला उलाई अब एकदमै श्रीमानले गरेको गालीहरुले चाहिँ उलाई चित्त दुखेर उले चाहिँ हुन सक्छ होला सायद म चाहिँ हैन उहाँलाई कति बिघ्न प्रेम गर्छु तर आज उहाँलाई चाहिँ त्यो कुराहरु प्रस्तुत गर्न सकिरहेको छु म नराम्रै श्रीमती होला भन्ने कुराहरु सोचाइहरु आउन थाल्छ Oh, look now. I have gained so much weight. I am so fat and round. I'm not so nice and beautiful like the young woman. अनि हुन सक्छ म चाहिँ अब मेरो शारीरिक बनावटलाई हेर्दा पनि म अब यति मोटाइसके यति मोटी भइसके म मेरो शरीर पनि राम्रो छैन Maybe the husband doesn't want to go home because I talk too much. अनि श्रीमानहरुलाई पनि लाग्न सक्ला हुन सक्ला आज घर जानु के हो गएपछि त्यहाँनिर श्रीमतीले क्याङ गर्नु थाल्छ यो गर्दैन चाहिँ यस्तो उस्तो गरेर उनीहरूले चाहिँ पुरै क्याङ गर्छ भनेर उसलाई त्यहाँनिर मन नहोला And then the evening comes and we're going to sleep and it's really difficult because everything is spinning in the head. अनि जब साँझ पर्छ अनि जब साँझ परेर सुत्ने बेला हुन्छ तब पनि उहाँहरुको मस्तिष्क अनि फेरि पनि हामीले त्यो हाम्रो कोठामा चाहिँ कस्तो प्रकारको सुवासना हामीले छोडिरहेका छौं Do we spread a good, sweet, positive fragrance in the room? के हामीले चाहिँ त्यो कोठामा चाहिँ एकदमै मिठो वासना आउने एकदमै असल अनि एकदमै सकारात्मक कुराहरु छरिरहेका छौं I have some colleagues here in the office, and one of them said the other day, one of my Thai friends, she said to me, "You never get angry. Your face is always so happy." अनि मेरो केही साथीहरु छन् यहाँ अफिसमा अनि मेरो एकजना एकदम असल मित्र हुनुहुन्छ जसले चाहिँ मलाई भन्नुहुन्छ हरेक दिन आज तिमी कति असल तिमी कहिले पनि रिसाउँदैनौ तिम्रो अनुहार चाहिँ कति बलिरहेको छ कति हर्षित देखिन्छौ I stopped and I looked at her. छक्क पर्छु अनि अचम्मित भएर उलाई हेर्छु I said, "I've been married for 30 years. And we have 3 children. You think I've never been angry?"
अनि म उसलाई भन्ने गर्छु अचम्मित भएर मैले विवाह गरेको 30 वर्ष भयो मेरो 3टा नानीहरू छ तिमी भन्छौ म रिसाउँदिन I said, I am really sorry to say I get angry as well. अनि म उसलाई भन्ने गर्छु मलाई माफ गर तर म पनि रिसाउँछु It's natural to get angry. अनि कुनै पनि व्यक्तिलाई रिस उठ्नु अर्थात् रिसाउनु चाहिँ त्यो चाहिँ एकदमै स्वाभाविक हो There's so much stress, so much pressure, so many things in life that makes us angry. अनि जीवनमा जिउँदै गर्दाखेरि चाहिँ विभिन्न प्रकारका कुराहरू चुनौती विभिन्न कुराहरूसँग सामना गरेर जानुपर्ने कारणले गर्दा हामीलाई रिस उठ्छ अनि त्यो चाहिँ स्वाभाविक हो रिसाउनु चाहिँ But what to do when you get angry? What can we do when we feel angry? तर रिस उठ्दाखेरि हामीले के गर्नुपर्छ अनि रिस उठ्दाखेरि चाहिँ आज हामीले कसो गर्नुपर्छ If रिस उठ्दाखेरि तपाईहरु हुनु त अहिले लकडाउनमा हुनुहुन्छ तर पनि तपाईहरुलाई रिस उठ्यो भने तपाईहरु हिँड्नलाई बाहिर निक्लिनुहोस् Talk with someone else, maybe a sister and maybe a brother, and tell them he drives me crazy. तपाईहरुले नभए गएर तपाईहरुको दिदी बहिनी होस् या त दाजुभाइसँग गएर तपाईहरु बोल्नुस् कि मलाई यस्तो गर्नुहुन्छ यस्तो भन्नुभयो भनेर उहाँहरुसँग चाहिँ तपाईहरुले चाहिँ आफ्नो कुरा पोख्न सक्नुहुन्छ That's a really good friend that can just listen to you, not say anything, so you can just speak it out from your system. अनि तपाईहरुले कि त एउटा असल मित्र छान्नुस् जसले चाहिँ तपाईहरुलाई राम्रोसँग सुनिदिन्छ केही पनि बोलिदिदैन सुनि मात्रै दिन्छ अनि उसँग गएर चाहिँ तपाईहरुले भित्र भएको कुरा Go away and sit in a different corner or in a different room. अनि तपाईहरुलाई रिस उठ्दा तपाईहरु कि त गएर हैन घरको भिन्न भिन्न कोठाहरु हुन्छ अर्को कोठामा गएर बसिदिनुस् कि त अर्को कुनै कुनामा गएर बसिदिनुस् Do some journaling. Write something in your notebook. Just write down what you're thinking, what you're feeling. अनि त्यो कुनामा जानुस् त्यो कोठामा जानुस् अनि तपाईको दिमागमा तपाईको विचारमा जे कुरा आउँछ एउटा कपी र पेन लिनुस् अनि लेखेको गर्नुस् Invite other people, someone, one or two, to come alongside you in your life that you can be like, oh, now I'm having a very bad time. Can you pray for me? अनि केही साथीहरु हैन तपाईहरुको साथी संगीहरुलाई तपाईले एकजना या दुईजनालाई बोलाउनुस् निम्त्याउनुस् अनि उनीहरुलाई चाहिँ तपाईहरुले भन्नुस् हैन आज म चाहिँ यस्तो परिस्थिति भएर गइरहेको छु मेरो जीवन चाहिँ यस्तो परिस्थिति भएर गइरहेको छ के तपाईले मेरो लागि प्रार्थना गर्न सक्नुहुन्छ Ask someone to pray for you. Maybe send them a text message or ask, please pray for me now. I'm feeling so upset and worried. हुन सक्छ तपाईहरुले आज साथीहरुलाई बोलाउन सक्नु भएन भने पनि तपाईहरुले फोनबाट मेसेज पठाउन सक्नुहुन्छ उहाँलाई मेरो लागि प्रार्थना गरिदिन सक्छ मेरो लागि प्रार्थना गरिदिनु न किनभने यस घडी चाहिँ म एकदमै कठिन परिस्थिति भएर गइरहेको छु भनेर तपाईले प्रार्थनाको अनुरोध पनि गर्न सक्नुहुन्छ If you often get angry or worried, अनि तपाई धेरै जसो रिसाइरहनुहुन्छ अनि चिन्ता अनि सुर्तामा बस्नुहुन्छ भने चाहिँ ask someone to become your accountability partner. Someone that you can ask, please keep me accountable. If I feel these triggers coming, I can call to you, I can write to you, you can ask me, how have you been? Have you been angry a lot this week again? Have you been worried a lot? तपाईहरुले चाहिँ एउटा यस्तो साथी बनाउनुस् जसले चाहिँ तपाईको कुरा सुनिदिन्छ अनि आज सुनेर चाहिँ तपाईको कुरामा चाहिँ तपाईको लागि चाहिँ प्रार्थना गरिदिन्छ प्रार्थनाको साथी बनाउनुस् जसलाई चाहिँ तपाई जब तपाईलाई एकदमै रिस उठ्छ तपाई चिन्तामा हुनुहुन्छ त्यतिखेर चाहिँ तपाईले उसँग गएर कुरा गरिकन अर्थात् उसलाई मेसेज गरिकन भन्न सक्नुहुन्छ सबै कुरा तपाईले बताइकन चाहिँ आफ्नो लागि प्रार्थनाको अनुरोध उसँग गर्न सक्नुहुन्छ Pray. God is always there, 24/7. He's there in the morning, in the day, in the night, always, always. You never get the busy, beep, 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 because God is always there.
अनि हाम्रो परमेश्वर चाहिँ आज तपाईँ र मेरो प्रार्थना सुन्नलाई सदैव तत्पर रहने परमेश्वर हुन्छ 24 घण्टा हप्ताको 7औं दिन उहाँ चाहिँ एकदमै तपाईँ र मलाई सुन्न तत्पर रहने परमेश्वर हुनुहुन्छ अनि उहाँलाई चाहिँ हामीले प्रार्थना गरौँ. Don't be afraid of God. He will never doubt you. He's never going to say, "Oh, now you lost it again. I don't want you." No, God is just saying, come to me. I can come. I can hold you and calm you down. I can hold you. I can dry your tears. Come and sit on my lap. अनि हाम्रो परमेश्वर चाहिँ आज यस्तो परमेश्वर हुनुहुन्न. मैले तिमीलाई यतिचोटि क्षमा गरेँ अथवा मैले तिमीलाई यतिचोटि दिएँ, तिमीले फेरि त्यो बिगायौ, फेरि भत्कायौ, ल जाऊ जाऊ तिमी जाऊ, त्यस्तो भन्नुहुन्न. तर उहाँले चाहिँ जहिले पनि आज तपाईँ र मलाई चाहिँ आऊ मेरो नजिक आऊ, मसँग बस, मसँग रह, ठिक छ तिमीले यस्तो गर्यौ केही पनि छैन, म तिमीलाई फेरि पनि क्षमा गर्न तयार छु, आऊ मेरो काखमा बस, तिम्रो बगिरहेको आँसुहरू म पुछिदिन्छु भनेर उहाँले चाहिँ जहिले पनि तपाईँ र मलाई अँगाल्न तयार रहनुहुने परमेश्वर हुनुहुन्छ. Be still. Be still and know that He is God. Just sit still. तपाईँ र म चाहिँ स्थिर हुन चाहिँ एकदमै आवश्यक छ. आज तपाईँ र म चाहिँ स्थिर भएर रहेर हामीले यो जान्न आवश्यक छ उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ. Read your favorite psalm in the Bible. अनि तपाईले चाहिँ तपाईको एकदमै मन पर्ने आज अध्यायहरू बाइबलमा पढ्नुस्. Look for something beautiful. That helps me. Just try to think of something, or I go for a walk and I look for some flowers, something beautiful. अनि कहिलेकाहीँ म चाहिँ त्यस्तो अवस्थामा चाहिँ बाइबलका ती मनपर्ने भर्सहरू हेर्छु, पढ्छु अनि भएन भने म बाहिर हिँड्न जान्छु अनि विभिन्न प्रकारको राम्रो राम्रो फुलहरूलाई हेर्छु त्यहाँनिर. When you have been angry and you have calmed down, ask forgiveness. Say, "I'm sorry. Please forgive me." जब तपाईँ रिसाउनुहुन्छ, तपाईँलाई रिस उठ्छ अनि तपाईँलाई रिस उठेको अवस्थामा तपाईँले चाहिँ एकदमै शान्त भएर सोचेर चाहिँ हैन जो व्यक्तिसँग चाहिँ तपाईँलाई यो भएको छ, जो व्यक्तिसँग चाहिँ तपाईँलाई रिस उठेको छ सोच्नुहोस् अनि गल्ती महसुस गरिकन चाहिँ त्यो व्यक्ति कहाँ गएर मलाई माफ गरिदिनुहोस्, मैले गल्ती गरेँ भनेर त्यो आफ्नो गल्तीलाई स्वीकार्नुहोस्, क्षमा माग्नुहोस्. And forgive. Forgive people around you, but also forgive yourself for being angry again. अनि तपाईले जो व्यक्तिसँग रिस उठेको छ आज त्यो व्यक्तिलाई पनि क्षमा दिनुहोस्, तपाईले क्षमा देखी गर्न क्षमा दिनुहोस् अनि आफैलाई पनि तपाईले क्षमा दिनुहोस् ताकि तपाईलाई रिस उठेको कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरू भएको थियो भनेर तपाईले आफैलाई पनि क्षमा दिनुहोस्. I want to end this time by reading from Psalm 62, verse 5 to 8. I wait quietly before God, for my hope is in Him. He alone is my rock and my salvation, my fortress, where I will not be shaken. My salvation and my honor come from God alone. He is my refuge, a rock where no enemy can reach me. All my people trust in Him at all times, also under lockdown, in all times. Pour out your heart to Him. For God is our refuge. उहाँले चाहिँ अन्त्य गर्नुभन्दा अगाडि एउटा पद पढ्छु भन्ने भएको थियो. भजन सङ्ग्रह 62 को 5 देखि 8 सम्म म यहाँ सबैको निम्ति पढिदिनेछु. भजन सङ्ग्रह 62 को 5 देखि 8. हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर. मेरो आशा उहाँबाटै आउँछ. उहाँ मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ. म डग्ने छैन. मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ. मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ. हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर. उहाँको सामने आफ्नो मन खोल किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ. आमेन. Amen. Thank you so much. If you have any questions, feel free to always ask me or contact me.
हुन्छ धन्यवाद। अनि तपाईहरुलाई चाहिँ म फेरि पनि के भन्न चाहन्छु भने तपाईहरुसँग यदि केही प्रश्न जिज्ञासाहरू छ भने चाहिँ तपाईहरु निर्धक्कता साथ मलाई सोधै हुन्छ। अनि तपाईहरु सबैजनालाई फेरि धन्यवाद। जय मसी।